हेलो गाइस, आजको गिटार लेसन चाहिँ ट्राइबल रेनको जुन रातको पार्ट टूको लेसन हो। फाइनली यसको म पार्ट टू चाहिँ आज गर्छु। सो यसको चाहिँ भनेको धेरै ढिलो भयो, यसमा चाहिँ पार्ट टू दिनुमा एकदम त्यसको एकदमै सरी छ मबाट। सो एकचोटि स्टार्टिङबाट म एकचोटि गर् देखाइदिन्छु। पार्ट वान जुन चाहिँ मैले बजाइरहेको थिएँ त्यो चाहिँ तपाईँलाई फेरि एकखेप देखाइदिइहाल्छु है, पार्ट वानको पार्टमा जुन चाहिँ। सो एकचोटि म स्टार्टिङबाट देखाइदिन्छु है। स्टार्टिङमा जुन चाहिँ मैले पार्ट वानमा सिकाएको थिएँ त्यही कर्ड प्रोग्रेसन बजाउने, त्यही लाइन बजाउँदैछु म चाहिँ अहिले है। फेरि यसमा सेम यहाँ कसलाई के थाहा, त्यसमा चाहिँ सेम यहीबाट स्टार्टिङ गर्ने जुन चाहिँ हामीले भर्खर बजायो कर्ड प्रोग्रेसन। यहाँ कसलाई थाहा, फेरि यो प्रोग्रेसन जीवन के हो दुःख सुखमा बितिरहे हो। यो दुईवटा लाइनमा कर्ड प्रोग्रेसन चाहिँ जुन चाहिँ मैले पार्ट वानमा गरेको थिएँ त्यही पार्टको त्यही कर्ड चाहिँ रिपिट भइरहेको छ है दुइटा लाइनमा। त्यसपछि अहिलेको जुन चाहिँ मैले लेसन दिन्छु यो चाहिँ आबुबाट छ है। अन्धेरो उजालो दिनको बाटो, अन्धेरो उजालो त्यहाँबाट चाहिँ कर्ड प्रोग्रेसन कुन चाहिँ कर्ड पढ्ने भन्दाखेरि E7sus4 कर्डको छ है। यसमा चाहिँ क्यापो चाहिँ थर्ड फ्रेटमा लाउने, अनि त्यसपछि चाहिँ यसको फिफ्थ स्ट्रिङको फिफ्थ बारमा यसरी पक्रिने, त्यसपछि सेकेन्ड फिङ्गरलाई थर्ड स्ट्रिङको फिफ्थ बारमा पक्रिने यसरी, त्यसपछि सेकेन्ड स्ट्रिङको फोर्थ फिङ्गरले फिफ्थ बारमा पक्रिने यसरी। यो चाहिँ E7sus4 कर्डमा आएपछि चाहिँ अब चाहिँ यहाँबाट म पार्ट टूको लेसन चाहिँ स्टार्ट गर्छु अन्धेरो उज्यालो, किनकि त्यो दुइटा लाइन जस्तो गयो हामी स्टार्टिङमा। त्यो चाहिँ पार्ट वानमा मैले त्यसको कर्ड प्रोग्रेसन सिकाएको छु, त्यही कर्ड प्रोग्रेसन त्यसरी नै एप्लाई गरेँ सेम आउँछ गीतमा। सो अब चाहिँ यो सेकेन्ड टाइममा चाहिँ पार्ट टूमा चाहिँ यहाँबाट सुरु गर्छु म अन्धेरो उज्यालो, यहाँबाट सेम जान्छ यसरी E7sus4। सो यो कर्ड समातेर E7sus4 कर्ड समातेर चाहिँ यसलाई पिकिङ कसरी गर्ने हामी कति यसरी यहाँबाट जान्छ है। 5-2 बजाउने, 4-3-4 यसरी स्टार्ट गर्ने है। 5-2 4-3-4 यसलाई चारचोटि गर्ने 1-2-3-4 यसरी है। अन्धेरो उज्यालो फेरि अर्को कर्ड F#7 कर्डमा आउँछ यो चाहिँ। यसको पोजिसन फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेटमा राख्ने, त्यसपछि फोर्थ फिङ्गरलाई थर्ड स्ट्रिङको 9 यसरी, अनि सेकेन्ड स्ट्रिङको 8 फ्रेटमा थर्ड फिङ्गर यसरी। सो यो चाहिँ आउँछ यसमा पिकिङ गर्ने, सेम पिकिङ गर्ने 5-2 4-3-4 लाइन चारचोटि यसरी पिकिङ के गर्ने 5-2 4-3-4 यो चाहिँ F#7 कर्डमा आउँछ है। सो यहाँबाट गर्छौँ स्टार्टिङबाट अन्धेरो उजालो यो जीवनको बाटो, त्यो जीवनको बाटो भनेको चार्जटि यहीँ बस्छ जीवनको बाटो तिमी र मेरो। यसमा के गर्ने अर्को कर्ड चाहिँ हाम्रो A#मा आउँछ, फ्ल्याट राख्ने 6th फ्रेटको 4th, 3rd, 2nd स्ट्रिङ यसरी फ्ल्याट राख्ने फर्स्ट फिङ्गरले नि, अनि यो चाहिँ फोर्थ फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङको 8 प्रेस गर्ने, 8 प्रेस गर्ने, अनि यहाँ पिकिङ चाहिँ कस्तो बजाउने 4-1 2-3-2 4-1 2-3-2 यसरी बजाएर चाहिँ 1-2-3 लास्टमा चाहिँ 4-1 2-3-2 1-2-3 1-2-3 यो चाहिँ यसरी गएर चाहिँ स्टार्टिङ गर्छु म E7sus4। अन्धेरो उज्यालो जीवनको बाटो यसरी गएर त तिम्रो र मेरो यहाँ बजाएर चाहिँ तिम्रो
तिम्रो र मा चाहिँ यहाँ जान्छ, यसमा चाहिँ फेरि यही कर्डमा आउँछ, ए मेजर कर्डमा फेरि यसमा चाहिँ एड गरिदिने फोर्थ फिङ्गर है, त्यसरी ए मेजर कर्डमा जान्छ, ए मेजर यसलाई फ्ल्याट राख्ने फिफ्थ थ्रेडको फोर्थ थर्ड सेकेन्ड स्ट्रिङसम्म फ्ल्याट राख्ने, यसरी फोर्थ फिङ्गरलाई चाहिँ फर्स्ट स्ट्रिङको सिक्समा एड गर्ने, यसमा पिकिङ बजाउने फोर वानसँगै टु थ्री टू, यसपछि वान टू थ्री टू यसरी बजाउने, फोर वानसँगै टू थ्री टू गरेर चाहिँ वान टू थ्री टू, सो टोटल कम्प्लिट गऱ्यो भने चाहिँ यसरी हुन्छ यो पार्ट चाहिँ। अन्धेरो उजालो यो जीवनको बाटो तिमी र मेरो, सो देख्नु भयो यहाँबाट चाहिँ गएर चाहिँ लामो तान्दाखेरि चाहिँ फेरि यसमा चाहिँ अर्को कर्ड के आउँछ, ए बजाइसकेर चाहिँ बी सस टू कर्ड आउँछ, यसमा चाहिँ जसमा बी सस टू भन्दाखेरि चाहिँ फिङ्गर पोजिसन सेभेन्थ फ्रेडको फोर्थ स्ट्रिङमा थर्ड फिङ्गर यसरी, त्यसपछि थर्ड स्ट्रिङको फोर्थ फिङ्गर चाहिँ सेभेन्थ फ्रेडमा त्यसकै तल, त्यसपछि यो फर्स्ट फिङ्गरलाई चाहिँ फिफ्थ फ्रेडको फर्स्ट स्ट्रिङमा राख्ने, अनि यहाँ पिकिङ कस्तो गर्ने, फोर वानसँगै बजाउने यसरी, त्यसपछि टू थ्री फोर यसरी, पहिला फोर वानसँगै गर्ने फेरि टू थ्री फोर यसरी गर्ने, यसरी गरेर फेरि वान टू थ्री फोर वान टू थ्री फोर यसरी चारचोटि गर्ने यसरी है। सिम्पल छ, पहिला फोर वानसँगै गऱ्यो टू थ्री फोर बजाएर वान टू थ्री फोर वान टू थ्री फोर वान टू थ्री फोर गऱ्यो यो पार्ट चाहिँ स्लोली गर्छु म ई सेभेन सस्परबाट, फेरि सिट भयो यसमा एफ सप सेभेनमा, फेरि यहाँ चाहिँ कुन चाहिँ गयो हाम्रो कर्ड ए सप है, यसरी फोर वानसँगै टू थ्री टू वान टू थ्री एमा गएर चाहिँ के गर्ने, फोर वानसँगै गयो टू थ्री टू वान टू थ्री टू यसरी बजाउने, सो यहाँ के गर्ने फेरि सेभेन सस्फरमा पे गर्ने फोर वानसँगै टू थ्री फोर, त्यसपछि वान टू थ्री फोर वान टू थ्री फोर वान टू थ्री फोर तिनचोटि गर्ने तिम्रो र मेरो यसरी गर्ने कर्ड एकदम सिम्पल छ, यो याद राख्यो भने के गर्ने ई सेभेन सस फोर, त्यसपछि एफ सार्प सेभेन, त्यसपछि आउँछ ए सार्प, त्यसपछि फेरि ए, त्यसपछि बी सेभेन सरी बी सस टू, यो कर्डमा चाहिँ एकदम बजाउने, मैले त्यो ट्याप्सन भनिरहेको छु, ट्याप्सन तपाईँ हेर्नु सक्छ त्यसरी पनि, त्यहाँ पनि हेर्नु सक्छ, त्यो इजी हुन्छ ट्याप्समा हेऱ्यो भने चाहिँ, सो यही हुन्छ कर्ड प्रोग्रेसन चाहिँ। त्यसपछि फेरि ई सेभेन सस फोरबाट जान्छ संसारले दिएका ई सेभेन सस फोरमै, सेम पिकिङ गर्ने सेम कर्ड प्रोकेसन यसरी पक्रिने कर्ड, त्यसपछि फाइभ टूसँगै फोर थ्री फोर यसलाई पनि चारचोटि गर्ने, पहिले गरे यस्तै हो, संसारले दिएका फेरि यही जान्छ एफ सार्प सेभेनमा, हरू लाइमा यहाँ चारचोटि बजाएर ए सार्पमा जान्छ, सेम बजाउने फोर वानसँगै, त्यसपछि टु फोर वानसँगै टु थ्री टु वान टू थ्री यसरी बजाउने,
तिमी बिर्सिदेऊ नमा चाहिँ एमा जान्छ पहिले गरेको जस्तो कर्डले छ एमा पिकिङ गर्ने फेरि ए एड गर्ने फर्स्ट स्ट्रिङको सिक्समा है त्यसपछि फ्री फोर वान सँगै त्यसपछि टू थ्री टू वान टू थ्री टू यसरी बजाउने सो यहाँसम्म गरेर चाहिँ तिमी बिर्सिदेऊ न बिसम सस्तो फेरि पहिले गरेर चारचोटि बजाउने यता फोर वान सँगै टू थ्री फोर यसरी यसरी फेरि वान टू थ्री फोर वान टू थ्री फोर वान टू थ्री फोर यसलाई रिपिट गर्ने इमेज जाने यसरी सकिन्छ इमेज जुने जुने रात यसमा इमेजर बजाउने इमेजर नर्मल इमेजर कट पक्रेर चाहिँ फाइभ वान सँगै यसमा चाहिँ फोर्थ पिङ्की फिङ्गर पनि एड गर्नुपर्छ है फाइभ वान सँगै यसरी बजाउने फाइभ वान बजाएर त्यसपछि टु थ्री फोर बजाउने फाइभ वान सँगै टु थ्री फोर बजाउनुपर्छ है इमेजरमा चारचोटि वान टु थ्री फोर सो यो बजाएर चाहिँ यसरी जान्छ इमेजरमै जुनेली रात पनि आइहाल्छ है इमेजर बजाउने त्यसपछि रातमा भन्दाखेरि चाहिँ जी कर्ड पक्रिने जी भन्दाखेरि चाहिँ नर्मल जी यसरी जीमा पक्रेर चाहिँ यसमा पिकिङ गर्ने यस्तो जान्छ यसमा चाहिँ सिक्वेन्स है यो चाहिँ सिक्स टूसँगै बजाउने थ्री थ्री फोर फाइभ सिक्स टूसँगै बजाउने थ्री थ्री फोर फाइभ बजाउने त्यसपछि एड गर्ने यो फिङ्गर सेकेन्ड स्ट्रिङ एड गर्ने यसरी सेकेन्ड टाइममा यसलाई चाहिँ फेरि टू थ्री फोर फाइभ अनि लास्टमा टूलाई ओपन गरिदिने यसरी सो स्टार्टिङबाट एड गर्ने टू थ्री फोर फाइभ त्यसपछि टू बजाउने सो यो सिक्वेन्स लास्टको चाहिँ यसरी सो इमेजरबाट जुनेली रात भन्ने जान्छ यसमा इमेजर चारचोटि बजाउने यसरी जान्छ देख्नुभयो यो सिक्वेन्स एकदम मजाले याद गर्ने किनकि यो पार्ट चाहिँ एकदमै पछि रिपिट भइरहेछ है सो अब म स्टार्टिङबाट अँध्यारो र उज्यालो त्यहाँबाट गर्छु है यी सेभेन सस फोर कर्डबाट अँध्यारो स्लोली गरिदिन्छु सेम यहीँबाट हुन्छ यी सेभेन सस फोरबाट फेरि एफ सप सेभेन बिर्सिदेऊनामा विश्वासको चारचोटि इमेज जान्छ सो त्यसमा बिचमा एउटा म्युजिक पार्टमा आउँछ है त्यो म्युजिक पार्ट एकदम राम्रो छ त्यो भन्दाखेरि त्यसमा मैले चाहिँ अलिक कन्फ्युजिङ भएर म्युजिक अलिकति अफिसियल म्युजिक नआएर म त्यो कन्फ्युज भएर चाहिँ त्यसमा चाहिँ मैले अलिक म्युजिक नोट बुझेन त्यसमा मैले राहुलहरूले जुन चाहिँ बजाएको छ कर्ड प्रोग्रेसन जुन चाहिँ यसरी माथिबाट चाहिँ यसरी माथिबाट बजाउँदा बजाएर आएछ तर नोट चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन कुन चाहिँ स्ट्रिङ प्लग गरेर चाहिँ के बजाएर त्यति थाहा भएन है मलाई चाहिँ सो आज चाहिँ म जुन चाहिँ प्रवेश लामा जुन त्यसमै त्यही गीतमा जुन चाहिँ नोट बजाएर त्यसमा त्यसको चाहिँ आज म यसमा चाहिँ भन्छु है म्युजिकमा त्यो म्युजिक पार्ट चाहिँ एकचोटि त्यो पार्ट चाहिँ एकचोटि म बजाउँछु देख्नुभयो एकदम राम्रो छ यो पार्ट जुन प्रवेश तामालाई यसमा बजाइरहेछ त्यति नै हो मैले राहुल राखेको बुझ्नु सक्ने अलिकति कर्ड प्रोग्रेसनहरू त्यसको लागि एकदमै सरी है अफिसियल किताबले म तपाईँलाई एकदम त्यो सिकाइदिन्छु तर अहिलेको लागि चाहिँ प्रवेश लामा जुन चाहिँ त्यही पार्टमा जुन रातमा बजाइरहेको छ त्यसपछि यस्तो छ यसको फ्रेट चाहिँ थर्ड स्ट्रिङको टेन र सेभेन र फोर्थ स्ट्रिङको एट सेभेन बजाउने स्पिडमा टेन सेभेन एट सेभेन यसरी बजाउने फेरि सेभेन बजाउने त्यसपछि टेन त्यसपछि सेकेन्ड स्ट्रिङको टेन यसरी गइहाल्छ है
थर्ड स्ट्रिङको 10, 7, फोर्थ स्ट्रिङको 8, 7, फेरि 7, फेरि 10, फेरि सेकेन्ड स्ट्रिङको 10 बजाएर स्लाइडिङ गरिदिने. सो यस्तो हुन्छ, यसरी बजाउने. त्यसपछि सेकेन्ड स्ट्रिङको 5, 6, ओपन. सेकेन्ड स्ट्रिङको 5, 6, ओपन बजाइदिने. सो यो पार्ट चाहिँ त्यसपछि यसलाई कसरी बजाउने. सेकेन्ड स्ट्रिङको फोर्थ फिङ्गरले 10 तिनचोटि, त्यसपछि फर्स्ट स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 10, 6, 7 बजाउने थर्ड स्ट्रिङको. सो यो पार्ट चाहिँ यस्तो हुन्छ, थर्ड स्ट्रिङको सेकेन्ड स्ट्रिङको 10 तिनचोटि, त्यसपछि फर्स्ट स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 10, 6, थर्ड स्ट्रिङको 7. स्पिड नहुन्छ पनि. त्यसपछि 6बाट नै रिपिट गर्ने, सेकेन्ड स्ट्रिङको 6बाट तिनचोटि यसरी बजाएर, त्यसपछि 10 सेकेन्ड स्ट्रिङकै, त्यसपछि 6, थर्ड स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 8, यसरी हुन्छ यो पार्ट चाहिँ है. त्यसमा चाहिँ अर्को, त्यसपछि फोर्थ स्ट्रिङको 7, 8, 10 बजाइदिने स्लोली गऱ्यो भने चाहिँ यसरी बजाएर, फेरि सेकेन्ड टाइममा रिपिट गर्ने थर्ड स्ट्रिङको 10बाट यसलाई रिपिट गर्ने 10, 7, 8, 7, 7, 10 र सेकेन्ड स्ट्रिङको 10, त्यो फर्स्टको रिपिट गर्ने. सो स्टार्टिङको कम्प्लिट पार्ट चाहिँ यस्तो हुन्छ. फेरि ए 7, 8, 10 बजा फोर्थ स्ट्रिङको, त्यसपछि फेरि फर्स्टपल्ट रिपिट गर्ने, यहाँसम्म चाहिँ बजाएर सेकेन्ड टाइमको हाफ बजाउने, सेकेन्ड स्ट्रिङको 5, 6 ओपनसम्म चाहिँ बजाएर सेकेन्ड टाइमको चाहिँ यहाँसम्म बजाए, त्यसपछि यसरी स्लाइडिङ गर्ने फोर्थ स्ट्रिङको, यसमा चाहिँ यसरी स्लाइडिङ गर्ने फोर्थ स्ट्रिङको 7, थर्ड स्ट्रिङको फिफ्थमा, दुइटा पनि समातेर यसरी सिङ्गल स्ट्रिङ मात्रै गर्ने. स्लाइडिङ चाहिँ कहाँसम्म गर्ने भनेखेरि यसको चाहिँ फोर्थ स्ट्रिङको 6 र सरी फोर्थ स्ट्रिङको चाहिँ 8, थर्ड स्ट्रिङको चाहिँ 7सम्म चाहिँ स्लाइडिङ गरिदिने यसरी यसरी. पहिला सिङ्गल स्ट्रिङ गरेर स्लाइडिङ गर्ने, सिङ्गल स्ट्रम मात्रै गरेर चाहिँ 5बाट 2सम्म स्लाइडिङ गर्दा हुन्छ, सरी स्ट्रमिङ गर्दा हुन्छ, यसरी गरेर चाहिँ 2-3-4, 2-3-4, 2-3-4, 2 गरिदिने है. यो यसमा कम्प्लिट पार्ट चाहिँ यसको चाहिँ म्युजिकको म बजाइदिन्छु एकचोटि. यसलाई चाहिँ मजाले याद गर्नु, किनकि यो पार्टमा चाहिँ लास्टमा एन्डिङमा पनि यही पार्ट रिपिट भइरहेको छ है. गएर चाहिँ यो सकिसकेर फेरि यही पार्ट हुन्छ, यसमा स्लाइडिङ गर्ने यसरी सक्ने है. सो यो लिड पार्ट सकिसकेर चाहिँ म्युजिक पार्ट सकिसकेर त्यसपछि फेरि यही लाइन रिपिट छ, जुन यली र तिमी रम भन्ने लाइन यही, जुन चाहिँ हामीले मैले पार्टनरमा सिकाएको थिएँ त्यही कर्ड प्रोग्रेसन रिपिट भइरहेको छ. यहाँबाट रिपिट हुन्छ सेम भर्खर जुन चाहिँ कर्ड प्रोग्रेसन बजाए, त्यहाँसम्मदेखि म सेम कर्ड प्रोग्रेसन बजाएर पहिले बजाए जस्तो फेरि यही ई सेभेन सस्वरबाट रिपिट गर्ने, जुन चाहिँ मैले आज भनेको लेसनमा चाहिँ ई सेभेन सस्वरबाटै रिपिट गरेर चाहिँ सेम लाइन पनि छ. देख्नुभयो यसलाई फेरि रिपिट गर्ने, संसारले दिए
थ्री एफ सेवेन सस ती छोटा तिमी बिर्सिरे बी सेवेन सस टू ई मेजर जाने त्यो जीमा त्यही कर्ड प्रोडक्सन बजाउनु तिमीले अघि सिकाएको त्यसरी सो यही बजाएर फेरि त्यसमा म्युजिक आउँछ त्यो म्युजिक पनि मैले त्यति बुझेको छुइनँ सो यसको पनि म आई थिङ्क अर्को पार्टमा निकाल्छु होला है त्यो म्युजिकको पार्ट पनि सो लास्टमा फेरि त्यही म्युजिक सकेर फेरि लास्टमा पनि यही रिपिट छ अन्ध्यारो उज्यालो भन्ने लाइन रिपिट गरिरहेको छ यही रिपिट भयो यसमा पनि फेरि सो फेरि लास्टमा पनि त्यही सिकाएको दुईजना म्युजिक थियो बिचमा जुन चाहिँ म्युजिक इन्स्ट्रुमेन्टल आयो त्यसमा त्यही बजाउने यही पार्ट लास्टमा पनि यही रिपिट गर्ने यसलाई बजाउने सो यही थियो गीतको लेसन आई होप तँलाई मन पऱ्यो होला सो यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है